1 says, मर्कुस 1 को 1 ले भन्छ, in the beginning of the gospel of Jesus Christ, the Son of God. अनि मर्कुस 1 को 1 मा चाहिँ येशू ख्रीष्ट परमेश्वरको पुत्रको सुसमाचारको आरम्भ भनेर भनिएको छ। And if you look at the sentence, अनि यो वाक्यलाई तपाईहरुले हेर्नु भयो भने I want you to remember a little bit what I taught you. मैले तपाईहरुलाई के सिकाएको थिए त्यसलाई अलिकति सम्झना गर्नुहोस्। In the Old Testament, पुरानो नियममा all the books were written, the name of the book was the first sentence of the book. अनि पुरानो नियममा चाहिँ जति पनि पुस्तकहरु छ त्यो पुस्तकहरुको पहिलो सुरुको वाक्यमा नै त्यो किताबको नाम आएको हामी देख्छौं। For example, उदाहरणको लागि the first book of the Bible is Bereshit. बेरेसित चाहिँ बाइबलको पहिलो पुस्तक हो। And that's how the book of Genesis starts. अनि वास्तवमा उत्पत्तिको पुस्तक चाहिँ त्यही शब्दबाट नै सुरुवात हुन्छ। Genesis 1:1 says, in the beginning God created the heavens and the earth. है सुरुमा उत्पत्ति भनेको नै सुरु हो नि त, नेपालीमा पनि आदिमा भनेर भनेको छ हैन। अनि त्यो पुस्तकको नाम नै वाक्यको सुरुवातमा नै पहिलो वाक्यको सुरुवातमा नै आएको हामी देख्छौं। The second book we call Exodus, but in the Hebrew it's Shemot, which means names. अनि दोस्रो पुस्तक चाहिँ प्रस्थान हो, तर वास्तवमा हिब्रूमा चाहिँ त्यसलाई शिमोट भन्दो रहेछ। त्यसको नाम चाहिँ नामहरु नै रहेछ, नाम रहेछ हैन, विभिन्न नामहरु रहेछ। The third book तेस्रो किताब चाहिँ is the book we call Leviticus. तेस्रोलाई हामी लेवीको पुस्तक भन्छौं। But it's the first sentence of Leviticus is where the Hebrew name comes from. तर हिब्रू बाइबलमा चाहिँ त्यो पुस्तकको नाम जे छ त्यो चाहिँ पहिलो वाक्यमा है, त्यो प्रस्थानको पुस्तकको 1 को 1 मा नै पहिलो वाक्यमा नै वास्तवमा त्यो किताबको नाम चाहिँ त्यहाँनेरि आउँछ। So Vayikra means, वाइक्रा रहेछ वास्तवमा प्रस्थानलाई चाहिँ है, त्यसको अर्थ चाहिँ यो हो, and he called, or God called. अनि उहाँले बोलाउनु भयो अथवा परमेश्वरले बोलाउनु भयो हो। Okay, so here we have the Gospel of Mark. यहाँनिर हामीले मर्कुसको सुसमाचार छ हामीसँग। It starts with the word the beginning. अनि आरम्भ अथवा सुरुवात भनेर यो पुस्तकको चाहिँ सुरुवात भएको छ। And the word beginning we know is the word in Hebrew Bereshit. अनि यो आरम्भ भन्ने शब्दलाई हिब्रूमा चाहिँ बेरेसित भनिएको छ। Now the word Bereshit means अनि बेरेसितको अर्थ चाहिँ यो हो, little bit more than just the word beginning. वास्तवमा यो सुरुवात अथवा आरम्भ भन्नु भन्दाखेरि पनि यो चाहिँ अझै अलिकति बढी अर्थपूर्ण छ वास्तवमा बेरेसित भनेको चाहिँ। In Mark 1:1, Genesis 1:1, Luke 1:1, John 1:1, it all talks about the beginning. अनि मर्कुस 1 को 1 मा, उत्पत्ति 1 को 1 मा, लुका 1 को 1 मा, यूहन्ना 1 को 1 मा यो सबै पदहरुमा सुरुवातको अथवा आरम्भ, आदिमा भन्ने शब्दहरु चाहिँ यो सबै पदहरुमा तपाईले भेट्टाउनुहुन्छ। What is the meaning of the word beginning? अब सुरुवात अथवा आरम्भ भन्ने शब्दको अर्थ के हो त? It means starting. है, सुरु गर्नु हो। Okay, it means when you put a seed in the ground, then the tree starts. हेर्नुस् है त, जब तपाईले एउटा बिउलाई जमिनमा गाड्नुहुन्छ, रुखको सुरुवात चाहिँ जब त्यो बिउ चाहिँ जमिनमा पर्छ, रुखको सुरुवात हुन्छ। So the beginning of the gospel of Jesus Christ, the Son of God, means the beginning means it is the very starting point of the understanding of Jesus Christ, the Son of God. Basically, what it says is, in the beginning, it means the very basic level. एकदमै प्राथमिक स्तर रहेछ। It means it means the foundation. है, त्यसलाई जग भनेर भन्दाखेरि, For example, to make this big building, if there is no foundation, this building will fall down. अब यो घरमा हामी जब बसिरहेका छौं, यसको जग खनिएको थिएन भने, यदि जग बसालिएको थिएन भने आज यो घर यहाँनिर खडा हुने थिएन। The word Bereshit is made up of two meanings. One is Reshit,
बेरेशित भन्ने शब्द जसलाई सुरुवात अथवा आरम्भ भनिन्छ, त्यहाँनिर दुईवटा शब्द रहेछ है त। हिब्रूमा दुईटा शब्द मिलेर बनेको एउटा शब्द रहेछ। एउटा चाहिँ रेशित रहेछ, Reshit means head. अनि रेशित भनेको नै शिर हो It means top. है। सबभन्दा शिर या टाउके अथवा टाउको भनेर It भनौँ means chief. है, मुख्य भनेर भन्दा भयो। Okay? And the word be अनि यहाँनिर बी भन्ने अर्को शब्द छ, is the word beit, which means house. अनि बेत अथवा घर हो। Okay, so what does that mean? अब यसको अर्थ के हो त? This is the most important thing you can learn about the house of God. परमेश्वरको घरको बारेमा तपाईले सिक्नु पर्ने सबैभन्दा मुख्य कुरा यही नै हो भनेर भनेको। Okay? What is the most important thing? है, सबैभन्दा महत्त्वपूर्ण कुरो के हो त? The basic foundational level. है, एकदमै प्राथमिक जगको स्तर है, जो कस्तो यो चाहिँ तपाईलाई थाहा हुनु नै पर्ने कुरो। So if you don't know this, then you don't know anything about Jesus Christ. यदि तपाईलाई यो कुरो नै थाहा छैन भनेदेखि तपाईलाई येशूको बारेमा केही पनि थाहा छैन। Okay? So the very first thing you need to learn is what is the gospel, who is Jesus, who is Christ, who is the Son of God. सुसमाचार के हो? येशूको हुनुहुन्छ, ख्रीष्टको हुनुहुन्छ, परमेश्वरको पुत्र को हुनुहुन्छ, यो कुराहरू चाहिँ थाहा हुनु हरेक विश्वासीको लागि एकदमै प्राथमिक स्तर है। यो चाहिँ हरेक विश्वासीलाई थाहा हुनु नै पर्ने कुरा। This is the basic level. If you don't know this, then you have not started your journey in Jesus strongly. यदि तपाईलाई यो कुरो नै थाहा छैन भने येशूसँगको तपाईको यात्रा चाहिँ अलिक राम्रो प्रकारले है, सुरुवातमा नै अलिकति तगडा र दरिलो प्रकारले भएन रहेछ भन्ने बुझिन्छ। यदि कोही विश्वासीलाई यो कुरो नै थाहा छैन भनेदेखि येशूसँगको उसको यात्रा चाहिँ सुरुवातमा नै अलिक बलियो भएन रहेछ भन्ने हामी बुझ्न सक्छौँ। Okay, so everybody put your hands like this सबैजनाले हात त्यसै गर्नुस् त। and say, I'll say in English, repeat after me, then you say in Nepali. उहाँले इङ्ग्लिसमा भन्दाखेरि पनि सबैले पछि पछि भन्नुहोस्, मैले नेपालीमा भन्दा पनि सबैले भन्ने है त। I am building the foundation of who Jesus Christ, the Son of God, is in my life. सबैजनाले भन्नुहोस् है त। मेरो जीवनमा येशू ख्रीष्ट परमेश्वरको पुत्र को हुनुहुन्छ भन्ने कुरोको जग म बसाल्दैछु। Okay? Now let's go, okay, on our journey. अब हामी यात्रा सुरुवात गरौँ है त। मलाई पैसा चाहिएको थियो, यसो दिन पकेट खर्च कति भएर त? यसो दिन नहुँदै होइन तिमीलाई जहिले पनि पैसा किन माग्नु पर्यो? जहिले पनि पैसा लगेर जान्छ तिमीले। काममा चलाउँछु नि, त्यत्तिकै खेरो खान्छ र। होइन अलि राम्रो राम्रो भएर बोल्ने गर न। योभन्दा नम्बर चाहिँ कतिको हुनु हो तपाईँको लागि चाहिँ? यो भयो भयो धेरै नकराउ, त्यहाँ दराजमा छ झिकेर लैजाऊ लौ। यत्रो बेर भइसक्यो पनि आउँदैन त, कहाँ गयो? खै आउँदै होला नि अहिलेसम्म, के काम पर्यो होला। ओ गाइजहरू, ओ आइपुगिस्। हेलो जसपर, आइपुग्छ बस बस। किन ढिलो भयो आज? एसएलटीले त्यही त हो ल्याङ गरेर के ल्याएको छ? तिमीहरूको चाहिँ के ल्याएको छ? के ल्याएको बोतल ल्याऊ अलि नै एउटा मैले के ल्याइस् तैँले जी? खै होला थ्याङ्क यू। जसपर दामी माग परेछ यार मेरो। जोस् आज चाहिँ खुवाइ पऱ्यो क्या मजाले। थाहा छ कहाँबाट लिएर आएको यस्तो दामी? मैले कहिले नराम्रो लिएर आउँछु त? थाहा तिमीले राम्रो ल्याउँछौ भन्ने कुरो।
अर्को चाहिँ ल ल यो अर्को कहाँबाट ल्याएर आएको यो है यो यहाँ त अलि हेल्प गर्थ्यो कि यसरी त्यसलाई बाँध्दैन हौ त्यहाँ अलिक भएन मैले जान्दै जानेन क्या हल्का यही भएछ मैले त अर्को पनि लिएर आएको थिएँ खोइ म लिएर आउँछु है अर्को पनि ल ल अर्को पनि लिएर आउँछु सरी साथी हो म त ग्लास त ल्याउँदै ल्याएन यस्तैमा खाऊँ है त्यसमा चलिहाल्छ नि के गर्ने अब आमाले ल्याउनु दिएन नि गिलास ल्यायो भने त फेरि मारिहाल्छ ल है लु मैले चाहिँ खाएँ यो त्यस्तो खा अनि झ्याँ गएर मर लाग्ने केही हुँदैन के एक्लै खाने विचार छ ल तपाईँ खा त्यसमा लाग्दैन त्यसमा लाग्दैन जसबाट ओए म गएको ल बस्न जाने के मेरो काम पर्यो आजको लागि मलाई चाहिए पनि ल्याङ गर्छ के होइन के घरमा सुर्तीले गराउँछ कि गएको जा भोलि छिटो आउनु है ल म पनि आजलाई कुनको सुर्तीले छिटो भराइन्छ होइन नाच हामी एक्लै हुन्छौँ नि त होइन म गएको आजलाई कुनको म भोलि आउँछ ल भोलि भेट्छौँ ल त्यसमा बाई बाई ल हामी पनि जाउँ त्यसपछि हेलो हेलो हजुर तपाईँ सन्ध्याको मम्मी बोल्नु हजुर। ए म डाक्टर सन्जु लोहार मेडी सिटी हस्पिटलदेखि बोलेको हो हजुर तपाईँको छोरी यहाँ बिरामी हुनुहुन्छ हजुर एक्सिडेन्ट पर्नेर एक्सिडेन्ट? हजुर तपाईँ तुरुन्तै आउनु होला है हुन्छ हुन्छ म आइहाल्छु हजुर हुन्छ ला मेरो छोरीको एक्सिडेन्ट भएछ पवित्रलाई फोन गर्नु पर्यो हेलो हेलो यसले पत्र चाहिँ कहाँ हुनुहुन्छ यस तपाईँ? म घरैमा छु अहिले। छिटो आउनुहोस् न हेर्नु मेरो छोरीको एक्सिडेन्ट भएछ कि छिटो आउनुहोस् न हस्पिटल ओके हुन्छ ल, हस्पिटल छिटो आउँछु है त ल, ल, ल। ए, जानुहोस्, जानुहोस् न, ल, हिँड्छभित्रै जानु है। नमस्ते नमस्ते कस्तो छ अहिले एडिटिङलाई अनि उसलाई चाहिँ अनि औषधिहरू गर्नु औषधिहरू दिइराखेको छ हजुर एक्सिडेन्ट चाहिँ ठुलै पर्नु भएको हो एक्सिडेन्टमा भएको त सबैजनाको मृत्यु भयो तर उहाँ चाहिँ बस्नु भएको छ उहाँको भाग्यले गर्दाखेरि उहाँलाई अहिले चाहिँ ठिकै छ उहाँ अहिले चाहिँ सजिलो हुनुहुन्छ हजुर तपाईँहरू गफ गर्दै गर्नु होला है ल ल हुन्छ एडिटिङमा कस्तो छ त छोरी मानिसको पुत्र तिम्रो रक्षा गर्नुभएको छ त्यसमा हामी खुसी छौँ नमस्ते आन्टी नमस्ते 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 आन्टी हाम्रो सन्ध्या साथीले के कसरी भयो एक्सिडेन्ट यो चाहिँ हिजो ठुलो एक्सिडेन्ट परेर अनि ठुलो एक्सिडेन्टबाट बचेको छ अनि धेरै मान्छेहरू मर्नुभयो चाहिँ मानिसको पुत्रले उसलाई चाहिँ बचाउनु भयो मानिसको पुत्र भनेपछि को हामी पनि मानिसको पुत्र हो पनि हामी पनि त मानिसको पुत्र हो मानिसको पुत्र भनेको चाहिँ राजा हुनुहुन्छ उहाँ चाहिँ परमेश्वरको पुत्र अनि अन्धकारमा बस्ने मानिसहरूको निम्ति चाहिँ एउटा ठुलो ज्योति उदाएको छ मृत्युको देशमा बस्ने मानिसहरूको निम्ति चाहिँ एउटा ठुलो ज्योति देखिएको छ किनभने हाम्रो निम्ति चाहिँ एउटा छोरो जन्माएको छ हाम्रो निम्ति एउटा छोरा दिएको छ अनि उहाँ चाहिँ मानिसको पुत्र येशू ख्रीष्ट हुनुहुन्छ उहाँ चाहिँ फेरि पनि यस संसारमा आउनुहुनेछ
किनकि जसरी पूर्वबाट बिजुली चम्कँदा पश्चिमसम्म उज्यालो हुन्छ त्यसरी नै मानिसको पुत्रको एक दिन आगमन हुनेछ। त्यस बेला चाहिँ मानिसको पुत्रको चिन्ह चाहिँ आकाशमा देखा पर्नेछ। त्यस बेला चाहिँ सब जातिहरूले विलाप गर्नेछन् र मानिसको पुत्रलाई चाहिँ बादलमा ठुलो शक्ति र महिमाका साथ आइरहेको तिनीहरूले देख्नुहुनेछ। मानिसको पुत्र चाहिँ जीवन दिने आदम हुनुहुन्छ जो चाहिँ यस संसारमा फेरि पनि आउँदै हुनुहुन्छ। वही मानिसको पुत्रले चाहिँ आज उसलाई ठुलो एक्सिडेन्ट हुनबाट बचाउनु भएको छ। म पनि क्रिस्चियन परिवारमा भए तापनि म चाहिँ यो संसारमा अन्धकारमय भएर हिँडिरहेको थिएँ। मैले चाहिँ यो एक्सिडेन्टबाट चाहिँ मैले के रियलाइज गर्न सकेँ भनेदेखि चाहिँ हामीलाई चाहिँ मानिसको पुत्र यहाँनिर यस संसारमा सेवा पाउनु होइन तर हामीलाई सेवा दिनको निम्ति हाम्रो छुटकाराको मोडको निम्ति चाहिँ उहाँ यहाँनिर आउनुभएको हो भन्ने कुराहरू मैले रियलाइज गर्न सकेँ। र अब उपरान्त हामी तिमीहरू साथीले पनि मलाई अन्धकारमय बाटोमा भएर हिँड्दाखेरि तिमीहरूले मलाई सहायता गर्यौ। मलाई मेरो हर घटी कमी अभावहरूमा तिमीहरूले मलाई सहायता गर्यौ। अबदेखि चाहिँ हामी सबैजना चाहिँ हामी ख्रिस्टमा भएर जिउनेछौँ। मलाई आशा छ तिमीहरू पनि मसँगै मानिसको पुत्रको ज्योतिमा भएर हामी जिउनेछौँ। हो, अहिलेसम्म हामी पनि अन्धकारमै रहेछौँ। अब चाहिँ हामी मानिसको पुत्रमा विश्वास गरेर हामी हिँड्नेछौँ। हो, हामी पनि अहिलेसम्म यस्तो नराम्रो गलतमा लाएर हामी अहिलेसम्म संसारको बाटोमा हिँडिरहेछौँ। हामी पनि मानिसको पुत्रमाथि विश्वास गर्न चाहन्छौँ पनि उहाँको त्यो उपरमा जिउन तर उहाँमै जिउँछौँ। हामी पनि ऊ जस्तै विश्वास गर्नेछौँ। हुन्छ, तिमीहरूले चाहिँ मानिसको पुत्रको बारेमा बुझ्यौ अनि उहाँलाई तिमीहरूले स्वीकार्यौ अनि यसमा चाहिँ म एकदमै खुसी छु होइन। मानिसको पुत्र चाहिँ यस्तो हुनुहुन्छ नि, उहाँको चाहिँ शासन र उहाँको राज्यको चाहिँ कहिले पनि अन्त हुने छैन। उहाँ चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ अनि उहाँ चाहिँ शान्तिका अनन्तका राजा हुनुहुन्छ। अनि हाम्रो धर्मशास्त्र पवित्र बाइबलमा यस्तो लेखिएको छ, परमप्रभु भन्नुहुन्छ जस्तो म जीवित छु त्यस्तै प्रत्येक घोडा चाहिँ मेरो नाउँमा टेकिनेछ र हरेक जिब्रोले चाहिँ परमप्रभुको प्रशंसा गर्नुपर्नेछ। आमेन।